म नारायण तिमल सेना। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। आइतबार हुने उपनिर्वाचनको मौन अवधि आज राति 12 बजेबाट सुरु हुने प्रचार प्रसार तथा निर्वाचन जन्य गतिविधि गर्न निषेध। वैशाख 10 गतेको उपनिर्वाचनको आज अन्तिम चुनावी सभा। दलका शीर्ष नेताहरूको दिनभर दौडधुप, आफ्ना उम्मेद्वारलाई जिताउन आग्रह। कार्यपालिका बैठकमा अनुपस्थित वडाध्यक्षसँग धरानका प्रमुख साम्पाङले मागे राजीनामा। हालसम्मको कार्य प्रगति विवरण पेश गर्न समेत निर्देशन। 10 करोडसम्मको वैदेशिक लगानीमा स्वचालित प्रणाली लागू गर्ने उद्योग विभागको तयारी। मुलुकमा लगानी वृद्धि हुने विश्वास। र एसिसी प्रिमियर कपमा मलेसियाको पहिलो जित। साउदी अरेबिया 8 विकेटले पराजित। बहराइनले सिङ्गापुरलाई 132 रनले हरायो। ग्लोबल न्यूज अब विस्तारमा। वैशाख 10 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगले आज राति 12 बजेबाट प्रचार प्रसार गर्न नपाइने गरी मौन अवधि लागू हुने जनाएको छ। चुनाव हुनुभन्दा 48 घण्टा अघिबाट मौन अवधि सुरु हुन्छ। मौन अवधिमा कुनै पनि दल तथा उम्मेद्वारले मत माग्ने र मतदाता भेट्न पाउने छैनन्। आइतबार बारा क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा उपनिर्वाचन हुँदैछ। वैशाख 10 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनमा आफ्ना उम्मेद्वारलाई जिताउन विभिन्न दलका शीर्ष नेताहरूको देशव्यापी दौडधुप बढेको छ। खास गरी सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू चुनावी मैदानमै उत्रिएर आफ्ना साझा उम्मेद्वारका लागि भोट माग्न व्यस्त छन्। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले समेत चुनावी प्रचारलाई तीव्र बनाएका छन्। वैशाख 10 गतेको उपनिर्वाचन मुखैमा पुगेपछि विभिन्न दलका शीर्ष नेताहरूले चुनावी मैदानमै पुगेर आफ्ना उम्मेद्वारका लागि भोट मागेका छन्। चुनावी परिणाम आफ्नो पक्षमा पार्न सत्तारूढ गठबन्धनबाट प्रधानमन्त्री पुष्पकमल दाहालदेखि पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा र माधव कुमार नेपालसम्मका शीर्ष नेताहरू चुनावी मैदानमा खटिएका छन्। सत्तारूढ गठबन्धनबाट तनहुँ 1 मा गोविन्द भट्टराई, चितवन 2 मा जित नारायण श्रेष्ठ र बारा 2 मा उपेन्द्र यादव उम्मेद्वार छन्। प्रधानमन्त्री दाहाल, कांग्रेस सभापति देउबा र एकीकृत समाजवादीका अध्यक्ष नेपाल सहित अन्य शीर्ष नेताहरू चुनावी मैदानमै पुगेर आमसभा र घरदैलो कार्यक्रम मार्फत मतदातासँग भोट मागिरहेका छन्। बुधबार मात्र दाहाल, देउबा र नेपालले तनहुँमा पुगेर गठबन्धनका साझा उम्मेद्वार गोविन्द भट्टराईका लागि भोट मागेका थिए। त्यस क्रममा प्रधानमन्त्री दाहालले भट्टराईलाई चुनाव जिताएर पठाए आफूले मन्त्री बनाउने तनहुँवासीलाई आश्वासन दिएका थिए। परिवर्तनको निम्ति संघर्ष, त्याग, तपस्याको एउटा प्रतीकको रूपमा परिचित हुनुहुन्छ राष्ट्रिय रूपमा पनि। र तनहुँ जिल्लाको तपाईँ जनसमुदायका सबै सुख दुःखमा, सबै संघर्षका दिनहरूमा त्याग र तपस्याका कीर्तिमान बनाउनु भएको एउटा योग्य उम्मेद्वार हो भन्ने कुरा पनि पुष्टि भइ नै सकेको छ। तनहुँको माटोमा लडीबुडी खेल्दै तपाईँहरूकै बीचबाट हुर्केको एउटा इमानदार र योग्य उम्मेद्वारको रूपमा गोविन्दजीको पहिचान यहाँ तनहुँमा मात्रै होइन, मैले काठमाडौँबाट हेर्दा पनि त्यसैभरि पनि गोविन्द भट्टराई एउटा इमानदार र योग्य उम्मेद्वारको रूपमा परिचित भइसक्नु भएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले चुनाव प्रचारको अन्तिम दिन बिहिबार चितवन र बारा पुगेर गठबन्धनका साझा उम्मेद्वारलाई भोट मागेका छन्। उनीहरूले चितवन निर्वाचन क्षेत्र नम्बर 2 को कालिका नगरपालिका 4 पदमपुर स्थित क्याम्पसको फुटबल मैदानमा 4 दलीय गठबन्धनले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा सत्ता गठबन्धनका साझा उम्मेद्वारलाई भोट दिन उनीहरूले आग्रह गरेका छन्। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले बारामा पुगेर समेत गठबन्धनका साझा उम्मेद्वार उपेन्द्र यादवका लागि भोट मागेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष समेत रहेका यादव गत वर्ष मङ्सिर 4 को चुनावमा पराजित भएका थिए।
यादवलाई जसरी पनि संसदमा ल्याउने रणनीतिमा रहेका सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले चुनावी मैदानमै पुगेर मतदातासँग भोट मागेका हुन्। त्यसो त नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले समेत शीर्ष नेताहरूलाई मैदानमै खटाएर चुनावी अभियानलाई आक्रामक बनाएका छन्। चुनावी प्रचारको अन्तिम दिन एमाले र रासोपाले उपनिर्वाचन हुने तनहुँ 1, चितवन 2 र बारा 2 का विभिन्न ठाउँमा चुनावी सभा गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको विकास गर्न एमाले उम्मेद्वारहरूले चुनाव जित्नुपर्ने बताएका छन्। चुनावी सभाका लागि बारा पुगेका अध्यक्ष ओलीले अहिलेको सरकारले देश विकास काम गर्नै नसक्ने भन्दै एमालेका उम्मेद्वार विजयी हुनुपर्ने बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको विकास गर्नका लागि एमाले उम्मेद्वारहरूले चुनाव जित्नुपर्ने बताएका छन्। एमाले बाहेकका शक्तिहरूले देशको विकास गर्न नसक्ने उनको दाबी छ। चुनावी सभाका लागि बारा पुगेका अध्यक्ष ओलीले 20 वर्षसम्म हुन नसकेको काम एमाले नेतृत्वको सरकारले 3 वर्षमा गरेको समेत दाबी गरे। मित्र राष्ट्रहरूले सहयोग गर्छन्, न छिमेकीले सहयोग गर्छन्, न कसैले पत्याउँदैन त। पैसा हातमा पऱ्यो कि झ्वाम पार्छन् भन्ने हुन्छ, विकास गर्दैन। कसले दिन्छ पैसा? कसैले पैसा दिँदैन। लगानी गर्न तयार हुँदैन। उद्योग धन्दा समाप्त पारिसके, नयाँ खुल्दैन। हामीले 8वटा औद्योगिक क्षेत्र स्थापना गरेका थियौँ, त्यो अगाडि बढाएका थियौँ। विभिन्न जिल्लाहरूलाई विशेष क्षेत्र तोकेर 12 जिल्ला मत्स्य पालन, सब्जी के को लागि हो, मत्स्य पालन, केरा, आलु आदिका लागि विशेष क्षेत्र भनेर यहाँ कृषिको आधुनिकीकरण गराउन थालिएको थियो। अध्यक्ष ओलीले चुनावको प्रचार प्रसारमा सत्ता गठबन्धनका शीर्ष नेताहरूको देश दौडाको समेत आलोचना गरेका छन्। उनले अहिलेको सरकार कायमै रहे, प्रहरीले पोसाक फेर्न नपाउने र वृद्ध भत्ता समेत कटौती गर्ने दाबी गरेका छन्। ओलीले सूर्य चिन्ह एमालेको मात्रै नभएर सबैको भएको भन्दै कांग्रेसका कार्यकर्तालाई समेत मतदान गर्न आह्वान गरेका छन्। सूर्य एमालेको मात्रै पेवा होइन, एमालेको मात्रै पेवा होइन, जसले पनि भोट हाल्न पाइन्छ सूर्य चिन्हमा। म आग्रह गर्न चाहन्छु, यसले सबैको भलाइको प्रतिनिधित्व गर्छ। यसअघि चुनाव हुन लागेका अन्य जिल्लामा बिरामी भएका कारण पुग्न नसकेका ओली बिहिबार भने बारा पुगेका हुन्। वैशाख 10 गते हुने उपचुनावको प्रचार प्रसार गर्न पाइने अन्तिम दिन ओली बारा पुगेका हुन्। बारामा एमालेका तर्फबाट नेता पुरुषोत्तम पौडेल उम्मेद्वार रहेका छन्। सत्ता गठबन्धनका तर्फबाट जसपा अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीबाट शिवचन्द्र कुशवाहा समेत उम्मेद्वार रहेका छन्। वैशाख 10 का लागि दलहरूको रडाको जनतासँग मत माग्दै विभिन्न ठाउँमा सभा गर्दै विभिन्न खालका आश्वासन बाँड्दै हिँडेको खबर हामीले बताइरहेका छौँ। यसबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा अन्तिम चुनावी सभा गरेको छ। चुनाव प्रचारको अन्तिम दिन भएको चुनावी सभालाई चितवन 2 का उम्मेद्वार रवि लामिछाने, तनहुँ 1 का उम्मेद्वार स्वर्णिम वाग्ले र बारा 2 का उम्मेद्वार रमेश खरेलले सम्बोधन गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा वैशाख 10 गतेको उपनिर्वाचनलाई लक्षित गर्दै अन्तिम चुनावी सभा गरेको छ। उक्त चुनावी सभालाई रासोपाका शीर्ष नेताहरूसँगै उपनिर्वाचनका उम्मेद्वारहरूले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा पार्टी सभापति तथा चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेले चुनावमा आफ्नो जित सुनिश्चित रहेको बताएका छन्। उनले चितवनमा मात्र नभएर उपचुनाव हुन लागेका तनहुँ 1, बारा 2 र चितवन 2 मा पनि रासोपाका उम्मेद्वार भारी मतान्तरले विजयी हुने ठोकुवा गरेका छन्। सकारात्मक बाटोमा अगाडि लगाउन सकिन्छ भनेर तपाईले म कहाँबाट आएको मान्छेलाई बचाउनु भएको, हिजो पनि बचाउनु भएको, आज पनि बचाउनु भएको। अब यो लहर फैलिएर देशव्यापी भइसकेको छ। सारा राजनैतिक दलहरू एकातिर, राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर भएको छ। घण्टीको आवाज देशभरि गुन्जिने सुरुवात भइसकेको छ। यो यात्रा
यो सपना तपाईँले र मैले यही चितवनमा अस्ति भर्खरै सँगै देखेका हौँ। अब तपाईँ र म मात्र कहाँ छौँ र यो सपनामा हामी भएका छौँ। हामी 19 जना अरू सांसदहरूको साथमा छौँ। तपाईँ चितवनवासीहरू बढ्दै हुनुहुन्छ। हामी यसै गरी फैलिँदै जानेछौँ। तपाईँले र हामीले सँगै देखेको यो सपना एउटा यस्तो सपना जहाँ छोराछोरीहरू एयरपोर्टबाट हुर्केर पढेर बाबाआमालाई छोडेर माया मारेर काम खोज्दै जाने छैन। तपाईँले र हामीले अस्ति भर्खर देखेको सपना। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले पनि चुनावी सभालाई सम्बोधन गर्न चितवन पुगेका थिए। चुनावी सभालाई सम्बोधन गर्दै डाक्टर वाग्लेले उपनिर्वाचनमा रासोपाले क्लिन स्विप गर्ने दावी गरे। कांग्रेस छोडेर रासोपा प्रवेश गर्दै तनहुँ 1 का उम्मेद्वार बनेका डाक्टर वाग्लेले सम्बोधनका क्रममा आफ्नो पूर्व पार्टी नेपाली कांग्रेसको चर्को आलोचना गरे। हरेक विधिगत पहलहरूमा सेटिङ हुने कुराहरू, त्यसलाई रोक्न बनाइएका संवैधानिक आयोगहरूमा हुने भइरहेको कब्जा, आफ्ना मान्छेलाई लगेर आफूलाई यी दण्डहरूबाट उन्मुक्त बनाउने जुन अभ्यास, विकृत लोकतान्त्रिक अभ्यास छ, त्यसले हाम्रो लोकतन्त्रलाई दलतन्त्रमा परिणत गरेको छ, दलतन्त्रलाई गुटतन्त्रमा परिणत गरेको छ र केही सीमित व्यक्तिहरूको कब्जामा यो सिङ्गो शासन प्रणाली गएको छ। अब त्यसलाई तोड्नु छ, अब त्यसलाई भत्काउनु छ, अब त्यसलाई चकनाचुर पार्नु छ। सही नीति, असल नियत र असल क्षमता लिएर अब हामीहरू जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले 19 जना सांसदहरूले आफ्नो सशक्त प्रस्तुति गरिरहेका छन्। चुनावी सभामा सहभागी हुन चितवन पुगेका रासोपाका नेताहरूले पुराना पार्टीहरूबाट देशको विकास नहुने भन्दै चुनावमा सहयोग गर्न आग्रह गरेका छन्। निर्वाचन आयोगको तालिका अनुसार बिहिबार मध्यरातपछि चुनावको प्रचार प्रसार गर्न पाइँदैन। आयोगको तालिका अनुसारै अन्तिम चुनावी सभाका लागि नेताहरू चितवन पुगेका हुन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले देशको अस्तित्व सङ्कटमा पर्न लागेको बताउनु भएको छ। बिहिबार नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता विश्वकर्माले देश असाध्यै सङ्कटपूर्ण अवस्थामा रहेको बताउनुभयो। उहाँले एमसीसी प्रोजेक्ट देशको विरुद्धमा केन्द्रित रहेको र भारतीयहरूले सिमाना मिचिरहेको भन्दै देशको स्वाधीनतामाथि नै प्रश्न उठेको बताउनुभयो। प्रवक्ता विश्वकर्माले अमेरिका र चीनबीचको अन्तर्विरोधलाई नेपालले ठिक ढङ्गले विश्लेषण गर्न नसके नेपाल युक्रेनको अवस्थामा पुग्ने दावी समेत गर्नुभयो। प्रोजेक्ट पनि चाहिँ अमेरिकी प्रोजेक्ट पनि हाम्रा विरुद्ध केन्द्रित छन्। तपाईँहरूले हेर्नुभएको छ सीमाना मिच्ने भारतीय साम्राज्यवादीहरूको एकपछि अर्को हरकत बढी नै राखेको छ र अहिले भारतीय साम्राज्यवादीहरूलाई उछिनेर अमेरिकी साम्राज्यवादीहरू अहिले यो देशमा दिनदिनै ताण्डव नृत्य गरिराखेका छन्। यस्तो स्थिति छ। त्यसो हुँदा देशको स्वाधीनता के हुने? म यति मात्रै चाहिँ पत्रकार साथीहरूलाई भनौँला, तपाईँहरू सबै साथीहरूलाई भन्छु कि हाम्रो देशको अस्तित्व रहन्छ कि रहँदैन भन्ने छ। रसियाका विरुद्धमा, रुसका विरुद्धमा गरेको चाहिँ त्यो षड्यन्त्र गरेको हस्तक्षेप जो थियो त्यसबाट चाहिँ पैदा भएको वार हो नि। तर शिकार के भयो भन्दाखेरि युक्रेन भयो। अहिले पनि हामीले हेर्दैछौँ अमेरिकन र चाइनिजहरूको बिचको अन्तर्विरोध जुन ठाउँमा जान खोजेको छ र ठिक ढङ्गले डिल गर्न सकेनन् भने नेपाल चाहिँ तपाईँको अर्को युक्रेन हुँदैन भन्न सकिने स्थिति छैन। प्रवक्ता विश्वकर्माले अहिलेको राजनीतिमा विचार, नीति, सिद्धान्त र नैतिकताको कुनै प्रश्न नरहेको बताउनुभयो। राजनीति केवल सत्ता र कुर्सीको निमित्त गरिने षड्यन्त्रमूलक खेलको रूपमा स्थापित हुन पुगेको उहाँको भनाइरहेको छ। धरानका मेयर हर्क साम्पाङ राईले फेरि वडा अध्यक्षहरूको राजीनामा मागेका छन्। आगामी आर्थिक वर्षको बजेटमा धरानको खानेपानी आयोजनालाई बजेट विनियोजन नगरे सांसदहरूलाई धरान प्रवेशमा रोक लगाउने घोषणा गरेका राईले अहिले भने वडा अध्यक्षहरूको राजीनामा मागेका हुन्। कार्यपालिका बैठकमा वडा अध्यक्षहरू उपस्थित नभएको भन्दै राजीनामा मागेको उनले बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले फेरि वडा अध्यक्षहरूको राजीनामा मागेका छन्। पटक पटक कार्यपालिका बैठक बहिष्कार भएपछि मेयर राईले वडा अध्यक्षहरूको राजीनामा मागेका हुन्। यसअघि गत वर्षको पुसमा समेत मेयर साम्पाङले कार्यपालिका सहित वडा अध्यक्षहरूको राजीनामा मागेका थिए। वडा अध्यक्षहरूले नगरपालिकाको काममा सहयोग नगरेको उनको गुनासो छ। मेरो काम बैठक बोलाउने हो, अब उहाँहरूको काम चाहिँ बैठक बहिष्कार गर्ने, बैठक नआउने भन्ने उहाँहरूको चाहिँ रहेछ जस्तो मलाई लागेको छ। अब यो तरिकाले चल्दैन।
यदि यही तरिका भइरहन्छ भने मैले उहाँहरूको राजीनामा माग्नुपर्छ र राजीनामा मागिसकेपछि होइन तपाईँको चाहिँ नि फेरि निर्वाचन आयोगमा चाहिँ हाम्रो यो वडामा चाहिँ यी पदहरू रिक्त छन् भनेर फेरि तपाईँको चाहिँ मध्यावधि चुनाव हुन्छ वडा अध्यक्षहरूको लागि। त्यसो भयो भने फेरि राज्यलाई पनि भाग पर्छ होला होइन। अब साह्रै आएनन् भन्दा अब उहाँले राजीनामा दिनुपर्छ नैतिकताको आधारमा। मैले मेरो काम गरिनँ भने नैतिकताको आधारमा मैले राजीनामा कसैले म बैठक बस्दिन भन्न नपाइने भन्दै मेयर राईले कर्तव्य पूरा नगरेको र जनताको काम गर्न असक्षम भएको घोषणा गर्दै बैठक बहिष्कार गर्ने जति सबैले नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिएर बाटो प्रशस्त बनाउन आग्रह गरेका हुन्। वडाहरूमा के कस्ता योजना कार्यक्रम सम्पन्न भयो भन्ने जानकारी मागेको कुरालाई असहमति राखिरहनु पर्ने कुनै कारण नभएको भन्दै मेयर साम्पाङले वडाहरूमा के कस्ता के कति काम भएका छन् तुरुन्तै सार्वजनिक गर्न वडा अध्यक्षहरूलाई निर्देशन समेत दिएका छन्। अब जनताको के अरे मतादेशलाई यसरी अवहेलना गर्नु पाइँदैन। त्यस्तो गर्ने मान्छेले कुरोको राजीनामा दिनुपर्छ अनि बाटो प्रशस्त गरिदिनुपर्छ अनि अर्को चुनाव हुन्छ त्यो पदमा पदपूर्ति त गर्नु पर्यो होइन। मेयर राईले यसअघि कोसीको पानी धरान लैजाने योजनामा आगामी आर्थिक वर्षका बजेट विनियोजन नभए सांसदहरूलाई धरान प्रवेशमा रोक लगाउने घोषणा समेत गरिसकेका छन्। धरानमा पानी लैजान श्रमदान अभियान चलाएका राईले श्रमदानबाटै पानीको व्यवस्था गर्ने समेत बताउँदै आएका छन्। यसअघि नयाँ बनेका घरको सम्पन्न प्रमाणपत्र लिनका लागि रुख रोपेकै हुनुपर्ने नियम समेत धरानमा लागू गरेका छन्। कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्ला हुम्लामा सडक पूर्वाधारको विस्तारसँगै प्रदूषण बढ्न थालेको छ। सडक पूर्वाधारको विकास र विस्तार भएसँगै कर्णाली नदी प्रदूषित हुन थालेको हो भने स्थानीय उत्पादन घट्दा परनिर्भरता पनि बढ्दै गएको छ। कर्णाली करिडोरको सडक विस्तारसँगै हुम्लाको सर्केगाड गाउँपालिकाको मुख्य बजार सर्केगाडमा साबिकको साया गाविस र गोठी गाविसमा मानिसहरूका साथै बाहिर जिल्लाबाट बसाइ सरेर सडक छेउछाउमा बस्न आउने क्रम बढ्न थालेको छ। सायाका 4वटा गाउँका मानिसहरूको दैनिक उपभोग्य सामानको मुख्य बजार भएका कारण पनि सर्केगाडमा बजार विस्तारको क्रम बढेको हो। बजार विस्तारको क्रम बढ्न थालेसँगै कर्णाली नदी पनि दूषित हुँदैछ। बजारबाट निस्किने फोहोर तथा ढल कर्णाली नदी किनारमा फाल्ने र नदी छेउछाउ खुला शौच गर्ने क्रम बढेका कारण कर्णाली नदी दूषित बन्दै गएको स्थानीयहरूको दुखेसो छ। कर्णाली करिडोर निर्माण हुन अघि यहाँका मानिसहरू कर्णालीकै पानी पिउने गर्दथे, तर करिडोर निर्माणसँगै बस्ती विकासको क्रम बढ्दा नदी दूषित हुन थालेपछि कर्णालीको पानी नुहाउन, लुगा धुन तथा भाँडा माझ्न मात्रै प्रयोग गर्न थालिएको स्थानीयहरू बताउँछन्। शौचालयको ढल, खानेपानीको ढल निकासी गर्ने क्रम कर्णाली नदीमा बढेसँगै नदी प्रदूषित हुन पुगेको स्थानीय रेलकला शाही बताउँछिन्। कर्णालीको छैन त घर लाया ढलै त्यहीँ टोइलेटका ढल त्यहीँ निकाल्छ, अर्को खानेपानीको ढल त्यहीँ निकाल्छ, फोहोर जुठा भाँडा धोयाको पानी त्यहीँ निकाल्छ र क्यारी कर्णाली पानी खाने हो। त्यस्तै अर्का स्थानीय भीमबहादुर सिंहले कर्णाली नदीको छेउछाउमा बस्ती बढेसँगै फोहोर बढेकाले पानी पिउन योग्य नरहेको गुनासो गरे। मृत पशु चौपायाहरू पनि नदीमा नै फाल्ने गर्दा नदी अत्याधिक दूषित भइरहेको छ। बस्ती बढ्यो कर्णालीको छेउछाउमा, बस्ती बढ्दा अनि तपाईँको सारा फोहोरहरू कर्णालीमा सिसाहरू अनि प्लास्टिकहरू अनि दिसा पिसा कर्णालीको छेउछाउमा गर्ने गर्छन्, त्यसले गर्दाखेरि फोहोर बढेको छ। कर्णाली करिडोरको सडक विस्तारसँगै विकासको धमिलो बाछिटा हुम्लाको पर्यावरणमा देखिन थालेको विषयमा भने स्थानीय सरकार अनभिज्ञ छ। बजार अनुगमनलाई पनि हामीले एकपटक हेर्नु नि जानै पर्ने देखिन्छ, हामी जान्छौँ पनि। र अर्को कुरा के हो भन्दाखेरि यहाँ कसले हेर्नु नि ढल मिसाएको भन्ने कुरा हामीले देखिए पनि छैन है, अहिलेसम्म प्रष्टै भन्ने मैले देखेको छैन। तर यदि उहाँहरूले त्यसरी ढल मिस्यो भने त्यो एकदम नराम्रो कुरा हो, यो दुःखद कुरा हो। किन भन्दाखेरि आफै खाने पानी आफूले प्रयोग गर्ने पानीमा ढल मिस्नु भनेको यो गलत हो। सरासर यिनीहरूलाई हामी हेर्नु नि नियन्त्रणमा लिएर हामी यहाँभन्दा पछाडि यसरी हेर्नु नि गर्न नदिने हामी एउटा हेर्नु नि अभियान चाल्छौँ। करिडोर अन्तर्गत यातायात सुचारू भएका हुम्ला जिल्लामा मात्रै नभई बाजुराका विभिन्न स्थानमा भएका बजारबाट निस्किने फोहोर पनि कर्णाली नदी किनारमा फाल्ने गरिएको छ। नदीको संरक्षण नगर्ने हो भने भविष्यमा पहाडी क्षेत्रका बासिन्दाहरूले पानी पिउन नपाउने स्थिति सिर्जना हुने पर्यटन व्यवसायी बताउँछन्।
अहिलेदेखि नै हामीले कर्णाली कोरिडोर र कर्णालीलाई हामीले जोगाउनु भने अबको 60 वर्षपछि चाहिँ अथवा 100 वर्ष पछाडि भन्नुहोस् तपाईँको चाहिँ पहाडी इलाका मान्छेहरूले पानी खान नपाएर मान्छे मर्छन्। त्यही भएर कर्णाली नदीलाई चाहिँ हामीले के भने यसलाई चाहिँ संरक्षण गरेर सफा राखेर कम्तीमा त्यसलाई पानीलाई चाहिँ त्यसलाई जललाई उपयोग गरेर पर्यटकीय हिसाबमा त्यसलाई कसरी उपयोग गर्ने, खानेपानीको रूपमा कसरी उपयोग गर्ने, त्यसलाई चाहिँ कैलाश, म त के भन्छु भने राज्यले चाहिँ कैलाश जलको रूपमा एउटा पानी उद्योग स्थापना गरेर चाहिँ विदेशमा बेच्नुपर्छ। नेपालमा तपाईँ चाहिँ 1 वर्षमा हेर्नुहोस् न, डेटा हेर्नुहोस्, लाखौँ अरबौँ लाखौँ करोडको पानी चाहिँ नेपालमा आएको छ। पानी अनि जलस्रोतको धनी देश भन्ने, अनि पानी नेपालले बाहिर ल्याउने, यस्तो कहीँ बदनाम गर्न मिल्छ राज्यले? यता कर्णाली करिडोरमा यातायात सुचारू भएसँगै हुम्ला जिल्लाको आन्तरिक उत्पादन पनि लोप हुन थालेको छ। यहाँका स्थानीयहरू आन्तरिक उत्पादनलाई प्रयोग गर्ने भन्दा पनि नेपालगञ्ज, रूपडिया लगायत तराईका जिल्लाबाट आयात गरी उपभोग गर्न थालेका कारण पनि आन्तरिक उत्पादन लोप हुन थालेको हो। रूपडियाकै आलु भनौँ न, रूपडियादेखि आउँछ आलु चाहिँ सस्तो पर्छ, अनि रूपडियाको आलु आएर यहाँको बजारलाई विस्थापन गरेछ। जस्तो कि यहाँको उत्पादनले चाहिँ त्यहाँको बजारलाई विस्थापन गर्नुपर्ने हो नि, खासमा रोक्नुपर्ने हो, त्यो चाहिँ अलिकति हुन सकेको छैन। बाहिरको सामग्रीलाई रोक्नको लागि भण्डारण केन्द्रको आवश्यकता पनि देखिन्छ। आन्तरिक पर्यटक दीपक आचार्यले विकाससँगै विकृत पनि भित्रिरहेको महसुस गरेको बताए। विकास त भयो, तर सँगसँगै स्थानीय प्रडक्सनहरूकोदेखि लिएर स्थानीय बजारको चाहिँ बिउ बिजनदेखि लिएर हरेक कुरामा चाहिँ नि सहरीकरण भएको जस्तो देखियो र स्थानीय प्रडक्सनहरू चाहिँ एकदम लोप हुँदै गइरहेका र तर विदेशी प्रडक्सनहरूको चाहिँ बढी भन्न युज भएको जस्तो देखियो। त्यसले गर्दाखेरि चाहिँ नि आन्तरिक पर्यटनलाई बढाउनको लागि जसरी हामी जाने बेलामा जुन स्थानीय प्रडक्सन हामीले खान खोज्यौँ तर त्यो पनि हामीले नपाएको अवस्था रह्यो। कुल क्षेत्रफल मध्ये 4267 हेक्टर खेतीयोग्य जमिन रहेको हुम्ला जिल्लामा कोदो, फापर, चिनो, कागुनो, नाफल, चुली, मकै, सिमी, उवा, जौँ, मासी धान, आलु, खामु, स्याउ लगायत अन्नबाली र फलफुल उत्पादन हुँदै आए पनि सडक विस्तारका कारण परनिर्भरता बढेको छ। यसरी खाद्य आयात निरन्तर बढ्दै गए हुम्ला जिल्ला लगायत आसपासका क्षेत्रमा खाद्य सुरक्षाको अवस्था चिन्ताजनक देखिने प्राय निश्चित छ। यसका लागि राज्यका सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी देखिन्छ। देशभर आज माता तीर्थ औँसी मनाइएको छ। चन्द्रगिरी स्थित माता तीर्थ कुण्डमा मानिसहरूको घुइँचो लाग्यो। दिवंगत भएकी आफ्नी आमालाई सम्झेर श्राद्ध पिण्डदान गर्ने तथा पूजाआजा गर्नेहरूको पनि बाक्लो उपस्थिति थियो। त्यहाँ अर्पण गरेको फलफुल तथा अन्य वस्तु मृत आमाले पाउने जनविश्वास छ। बिहीबार माता तीर्थ औँसी हरेक वर्ष वैशाख कृष्ण पक्षको औँसीको दिनलाई आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसीका रूपमा मनाउने गरिन्छ। त्यस्तै जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गरी आशीर्वाद लिएर माता तीर्थ औँसी मनाउने गरिएको छ। त्यस्तै आमाले पनि आफ्ना सन्तानहरूलाई दीर्घायु, सुस्वास्थ्य र असल जीवनको कामना गर्दै आशीर्वाद दिने गर्दछन्। ममताकी प्रतीक आमाको आशीर्वाद लिने र सम्मान गर्ने दिनका रूपमा यो पर्व मनाउने गरिन्छ। जीवित तथा दिवंगत दुवै आमाको तृप्तिका लागि माता तीर्थ औँसीको दिनलाई पुण्यतम पर्व मानिन्छ। नुहाई धुवाई गरेर कुण्ड आएर सिधा दान गरेर दर्शन गरेर गयो, घर गयो, खाना खाइयो, अब फेरि जात्रा हेर्न आइयो। त्यही आमा नहुने छोराछोरीले माता तीर्थ कुण्डमा गएर बिहानै नुहाई आफ्नी आमालाई राम्रा लुगा सहित फलफुल तथा मिठाई अर्पण गरेका छन्। यसरी दिवंगत आमाको सम्झनामा तर्पण, पिण्डदान र श्राद्ध गरी सम्झना गरी यो पर्व मनाउने गरिन्छ। माता तीर्थ औँसीका दिन काठमाडौँको माता तीर्थ कुण्डमा ठूलो मेला लाग्यो। आमा नभएकाहरूले भने नजिकै रहेको माता तीर्थ कुण्डमा गएर त्यहाँ स्नान गरी आफ्नी दिवंगत आमाको स्मरण, तर्पण र पिण्डदान तथा पुरोहितलाई सिधादान र भोजन गराउँदै दिवंगत आमाको सम्झनामा पूजाआजा गरी सिधादान गर्ने गरेको बताउँछन्। आज मातृतीर्थ औँसी भएको हुनाले आमाको मुख पनि हेर्ने, मुख मात्रै हेर्ने होइन, आमालाई कतिसम्म गर्न सकिन्छ। छोरो भएर जन्मेपछि छोरो होस् छोरी होस् जसले पनि, र आमालाई मिठो खाना दिने, लाउने गर्ने। जस वर्ष दिनमा 364 दिन त कसैले केही गर्न सक्दैन, कमसेकम एक दिन भए पनि आमालाई सम्झेर आमाले जन्म दिने आमाको भित्री रूप, माया, ममताहरू बुझोस्, जानोस् भनेर मनाइएको हो। त्यस्तै भएर अब हामीले के गरियो भनेदेखि हाम्रो आमालाई संस्कृति अनुसार, हाम्रो संस्कृति अनुसार
परम्परा अनुसार गरेर हामीले राम्रोसित गरेर हामीले आमालाई बत्ती बालियो अनि दान प्रदान गरियो। पाउनु नपाउनु के हो, हाम्रो त्यति हो भनाइ त्यति। त्यसैले मातातीर्थ कुण्डमा पुगेर त्यहाँ स्नान गरी आफ्नी दिवंगत आमाको स्मरणमा तर्पण र पिण्डदान तथा पुरोहितलाई सिधादान गर्ने समेत चलन रहेको छ। औँसीका दिन मातातीर्थ कुण्डहरूमा आमाको सम्झनामा श्राद्ध गर्ने भक्तजनहरूको भिड लाग्ने गरेको छ। आमाको मुख हेर्ने दिन मातृ श्राद्ध गरे अक्षय पुण्य प्राप्त भई आमाले तृप्ति पाउने समेत शास्त्रमा उल्लेख छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा रूपेश केसीका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। आज वैशाख कृष्ण औँसी अर्थात् माता तीर्थ औँसी, जन्मदिने तथा कर्मदिने आमाप्रति श्रद्धाभाव प्रकट गर्ने दिन। यो पर्वलाई आमाको मुख हेर्ने दिन वा आमा खुवाउने औँसी पनि भनिन्छ। बिहान सबैले स्नान गरी आमालाई उपहार प्रदान गर्ने, विभिन्न मिष्टान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने प्रचलन रहिआएको छ। यसै सन्दर्भमा हामीले आजको ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौँ, तपाईले माता तीर्थ औँसी कसरी मनाउनु भयो? अब घरमा बसेर आफ्नो परिवार मिलेर सबैसँग रमाइलो गरेर मम्मीलाई सम्झेर। अब मम्मीलाई चाहिँ जान पाइनँ, म अस्ति भर्खरै गएर भएर फोन गरेर भिडियो कल गरेर त्यही हो। मैले मनाउनु पर्दा चाहिँ बिहान उठेर मम्मीलाई फोन गरेँ, मम्मीलाई अनि ह्याप्पी मदर्स डेमा पनि भने, अनि त्यसरी नै बित्यो। अनि हजुरआमा हुनुहुन्छ, अनि हजुरआमालाई पनि भने, अनि मम्मीको लागि चाहिँ सामान किन्न आएको, अनि अजीलाई चाहिँ फलफुल दिएँ। त्यसरी नै मनाएँ मैले। आज चाहिँ होइन, हामी नेवारहरू चाहिँ विशेष गरेर के गर्छौँ भन्दाखेरि थरी थरीको परिकारहरू अनि फलफुलहरू मिठाईहरू लिएर आएर मम्मीलाई खुवाउने हो। अब हामी चाहिँ यहाँको स्थानीय बासिन्दा हो, त्यही भएर आज एकछिन यहाँ घुम्न आएको। मैले मम्मीलाई पहिला गुड मर्निङ भने, अनि त्यसपछि मम्मीलाई अहिले ह्याप्पी मदर्स डे भने, अनि त्यसपछि मम्मीलाई गिफ्टहरू दिई, मम्मीलाई डेरी मिल्कहरू दिई, अनि एउटा कुर्ता दिई। आज मातृतीर्थ औँसी भएको हुनाले आमाको मुख पनि हेर्ने, मुख मात्रै हेर्ने होइन, आमालाई कतिसम्म गर्न सकिन्छ। छोरो भएर जन्मेपछि छोरो होस् छोरी होस् जसले पनि, र आमालाई मिठो खाना दिने, लाउने गर्ने। जस वर्ष दिनमा 364 दिन त कसैले केही गर्न सक्दैन, कमसेकम एक दिन भए पनि आमालाई सम्झेर आमाले जन्म दिने आमाको भित्री माया ममताहरू बुझोस्, जानोस् भनेर। मध्य प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री वसन्त कुशवाहाले मध्य प्रदेश सरकार कुनै पनि बेला परिवर्तन हुन सक्ने बताउनु भएको छ। बिहिबार मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्री कुशवाहाले गठबन्धनको सरकार भएको भन्दै कुनै पनि बेला परिवर्तन हुन सक्ने बताउनु भयो। उहाँले वैशाख 10 गतिको निर्वाचन पछि सरकार परिवर्तन हुने देखिए पनि मन्त्रालयको गतिविधि कायम राख्ने बताउनु भयो। उहाँले सरकार परिवर्तन भए पनि बनाएका योजना कार्यान्वयन गर्नुपर्ने भन्दै मन्त्रालयले गर्ने कामको बारेमा जानकारी दिन खोजेको पनि बताउनु भयो। उहाँले मन्त्रालयको कृषि उपजहरूलाई बजारीकरण गर्न पालिका स्तरमा साना कृषि बजार स्थापना र निर्वाचन क्षेत्र अनुसार कोल्ड स्टोर बनाउने बताउनु भयो। उहाँले हरेक जिल्लामा भेटेनरी एम्बुलेन्स सेवा उपलब्ध गराउने योजना रहेको बताउनु भयो। जुन तपाईँले गर्नुभयो, अब यो चुनावपछि अहिले मध्य प्रदेशको म्यान्डेट जुन छ नि, तपाईँको 107मा जनमत पार्टी जम्मा 13 स्थान, त्यसपछि जसपा जसको यहाँ अहिले मुख्यमन्त्री छ उहाँहरूको पहिला 16 थियो, अहिले 2 जना पार्टी प्रवेश गरेर 18 भएका हुन्। अब काङ्ग्रेस र एमालेहरूको त आफ्नो छँदैछ। खासमा गठबन्धनको सरकार भएपछि यो आज म छु भोलि अर्को हुन सक्छ, त्यसमा दुई मतको कुरा होइन। त्यही भएर बाराको चुनावमा के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर सरकार परिवर्तन जहिले पनि हुन सक्छ, जे पनि हुन सक्छ, तर मन्त्रालयको गतिविधि बढ्नुपर्छ भन्ने मेरो सोचाइ हो। र मन्त्रालयको गतिविधि बढ्नुपर्छ, यो नीति कार्यक्रमहरू अब म चेन्ज भए पनि जोसुकै आए पनि उहाँले यो गरिदिनुपर्छ। उहाँले रासायनिक मलको आपूर्तिलाई व्यवस्थित गर्ने बताउनु भयो। उहाँले आगामी आर्थिक वर्षमा सङ्घीय मन्त्रालयले करिब 5 लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने बजेट व्यवस्थापन गरेको भन्दै देशमा मध्य प्रदेशमा 1,50,000 मेट्रिक टन रासायनिक मल पाउने बताउनु भयो। अब इकोनोमिक न्यूज।
उद्योग विभागले 10 करोडसम्मको वैदेशिक लगानीमा स्वचालित प्रणाली लागू गर्ने भएको छ। विभागले बिहीबार विभागमा पत्रकार सम्मेलन गर्दै नेपालमा 10 करोडसम्मको वैदेशिक लगानी अनलाइन मार्फत स्वीकृत गर्ने तयारी थालेको जानकारी दिएको हो। विभागका महानिर्देशक रामचन्द्र तिवारीले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 42 मा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी विदेशी लगानी प्रक्रियालाई सरल र सहज बनाउन लागेको बताउनुभयो। उहाँले चालू आर्थिक वर्षको बजेटमा व्यवस्था भए बमोजिम अब 10 करोडसम्मको वैदेशिक लगानी अनलाइन मार्फत स्वीकृत गर्न सुरु गरिएको बताउनुभयो। वैदेशिक लगानी अनलाइन मार्फत स्वीकृति गर्न सुरु गरेसँगै उद्योग विभागको सम्पूर्ण सेवा स्वचालित बनाउने विभागको तयारी रहेको महानिर्देशक तिवारीको भनाइ छ। विदेशी लगानी प्रक्रियालाई सरल र सहज बनाउन एसएन तथा प्रचलित कानुन बमोजिम कम्पनी दर्ता, उद्योग दर्ता, विदेशी लगानी स्वीकृति जस्ता सेवाहरू स्वचालित मार्ग अटोमेटिक रूपबाट प्रदान गर्न सक्ने व्यवस्था गरेको छ। चालू आर्थिक वर्ष 79-80 को बजेट वक्तव्यको बुँदा नम्बर 66 मा रु 10 करोडसम्मको वैदेशिक लगानीको स्वीकृति स्वचालित प्रणालीबाट हुने व्यवस्था मिलाइने उल्लेख भएको थियो। विदेशी लगानीकर्ताले 100% वा नेपाली लगानीकर्तासँग संयुक्त लगानी सम्झौता मार्फत लगानी गर्न सक्ने लगानी स्वीकृतिको जानकारी लगानीकर्ता नेपाल राष्ट्र बैंक कम्पनी रजिस्ट्रारको कार्यालयमा स्वचालित प्रणाली मार्फत नै हुनेछ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 42 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी 2 करोडदेखि 10 करोडसम्मको विदेशी लगानी अटोमेटिक रूटबाट गर्न लागेको हो। विभागले नेपाल सरकारले निर्णय गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गरेसँगै कार्यान्वयन गर्ने बताएको छ। उक्त प्रणाली अन्तर्राष्ट्रिय अभ्यासमा आफैमा लगानी मैत्री वातावरणको एक महत्वपूर्ण सूचक रहेको भारत, बंगलादेश लगायतका मुलुकहरूमा भएको अभ्यासले देखाएको छ। अर्थतन्त्रमा देखिएको समस्याले व्यावसायिक मन्दी हुँदा शहरी क्षेत्रमा व्यापारिक प्रयोजनमा प्रयोग भइरहेका 40% सटरहरू खाली भएका छन्। पछिल्लो समय आर्थिक संकट तथा बैंकको ब्याज दर उच्च रूपमा वृद्धि हुँदा व्यवसाय चलाउन नसक्दा व्यवसायीहरू पलायन हुने क्रम बढेसँगै शहरी क्षेत्रमा व्यावसायिक सटर तथा गोदामहरू धमाधम खाली हुन थालेका हुन्। बजारमा देखिएको बैंकिङ तरलताको कारण व्यापार व्यवसाय उत्साहजनक छैन। उनीहरूले मुख्य शहरी क्षेत्रसँगै भित्री बस्तीमा सञ्चालन भएका सटर तथा पसल बन्द भएको बताएका छन्। व्यवसायीहरूले आर्थिक गतिविधि नियमित नहुँदा व्यापार व्यवसाय चल्न छोडेपछि सरकारले व्यवसायीहरूको माग सम्बोधन गर्न नसक्दा व्यवसायीहरूले पसल नै बन्द गरेर बस्न बाध्य भएको बताएका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघका पूर्व अध्यक्ष नरेश कटुवालले पछिल्लो समय आर्थिक गतिविधि सुस्त हुँदा व्यापार व्यवसायबाट पलायन हुनेको संख्या दिन प्रतिदिन बढ्दै गएको बताउनु भएको छ। कारण चाहिँ यही नै हो, किनभने घर भाडा बढेको बढै छ। यसले कहिल्यै पनि तल झर्ने अथवा चाहिँ सान्तवना दिने काम भएको छैन। प्रत्येक वर्ष 10% का दरले बढ्ने, प्रत्येक 2 वर्षमा 20% का दरले बढ्ने जस्ता चाहिँ त्यहाँ लिखितमा लेखिएको हुन्छ। ब्याङ्कको ब्याज बढेको बढै छ, यसमा कुनै सम्झौता हुन सकेको छैन। अहिले बोलीमा चाहिँ धेरैले चाहिँ हुन्छ यो त्यो भन्ने सुनिन्छ। एवं प्रधानमन्त्रीज्यूको मुखबाट पनि सिंगल डिजिटमा चाहिँ ल्याउनुपर्छ भनेर भन्नुभएको छ, तर व्यवहारमा अहिलेसम्म चाहिँ यसलाई चाहिँ उतारेको देखिँदैन। यी कारणले गर्दाखेरि अहिले देशभरमा एवं हामीले चाहिँ आँकडा निकाले अन्तर्गत 35 देखि 40% सटरहरू जुन घरहरू जुन खाली छन्, यो घरधनीहरूलाई पनि यसको चाहिँ अप्ठ्यारो स्थिति हो। किनभने व्यवसायी रहेन, जुनले चाहिँ चलखेल गर्न सकेन, व्यापारी व्यवसायीहरू आएन भने उहाँहरूको पनि घर लाग्ने कुरो हुँदैन, भाडामा लाग्ने कुरो हुँदैन। त्यसकारणले यो सबैका लागि हो। व्यवसायीहरूलाई बचाउन जरुरी छ, उद्योगी बचाउन जरुरी छ, यो ब्याङ्करहरूका लागि पनि हो, यो घरधनीहरूका लागि पनि हो। अहिलेको जुन आएको माहौल छ, जुन वातावरण छ, यसलाई शान्त ढङ्गले सबैले उहाँहरूले बुझ्नु, हामी नै मात्रै कमाउनुपर्छ, हामी नै मात्रै नाफामा जानुपर्छ भन्ने जस्ता कुराहरूलाई अन्त्य गर्न सरकारले पनि यसबारेमा सोच्नुपर्छ, ब्याङ्करहरूले पनि यसबारेमा सोच्नुपर्छ, घरधनीहरूले पनि यसमा सोच्नुपर्छ। उहाँले राष्ट्रिय व्यवसाय महासंघ लगायतका संस्थाहरूले विगत 10 वर्षदेखि वैज्ञानिक घर भाडा दर लागू गर्नुपर्ने माग राख्दै आए पनि सरकारले सुनवाई नगरेको आरोप लगाउनु भयो। उहाँले वैज्ञानिक घर भाडा दर लागू गर्नुपर्ने काम संघीय सरकारले स्थानीय सरकारलाई हस्तान्तरण गर्दा थप समस्या भएको बताउनु भयो। उहाँले स्थानीय सरकारले वैज्ञानिक घर भाडा कायम गर्ने ऐन बनाउन पाउने व्यवस्था भए पनि अहिलेसम्म लागू हुन नसकेको बताउनु भयो। अब इन्टरनेशनल न्यूज।
पछिल्लो समय विश्वका प्राय देशहरूको जनसङ्ख्या ओह्रालो लागिरहेको छ, तर विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको चीनलाई उछिन्दै भारत भने विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश बनेको छ। भारतको जनसङ्ख्या 1,42 माथि पुगेको हो। पछिल्लो समय विश्वका प्राय देशहरूको जनसङ्ख्या ओह्रालो लागिरहेको छ। विभिन्न देशहरूले जनसङ्ख्या बढाउनका लागि नागरिकलाई सन्तान जन्माएर पुरस्कार दिने विभिन्न छुट र प्रोत्साहन गरिरहेका हुन्छन्। तर यसैबीच विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको चीनलाई उछिन्दै भारत विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश बनेको छ। सन् 2023 मा आइपुग्दा चीनलाई पछि पार्दै भारत विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश बनेको हो। UNFPA को द स्टेट अफ ओल्ड पपुलेसन रिपोर्ट 2023 मा भारतको जनसङ्ख्या 1,42,86,00,000 पुगेको तथा चीनको जनसङ्ख्या 1,42,57,00,000 रहेको उल्लेख गरिएको छ। UNFPA को प्रतिवेदनको जनसाङ्ख्यिक सूचकमा यो तथ्याङ्क समावेश गरिएको छ। सन् 1950 मा संयुक्त राष्ट्रसङ्घले जनसङ्ख्या तथ्याङ्क सङ्कलन र जारी गर्न थालेपछि भारतको जनसङ्ख्याले चीनलाई उछिनेको यो पहिलो पटक हो। गत वर्ष चीनको जनसङ्ख्या उच्च बिन्दुमा पुगेर घट्न थालेको थियो भने सोही अवधिमा भारतको जनसङ्ख्या भने बढ्न थालेको थियो। प्रतिवेदन अनुसार सरदर आयुमा भने भारतभन्दा चीन अगाडि छ। चीनमा महिलाको सरदर आयु 82 वर्ष तथा पुरुषको 76 वर्ष छ भने भारतमा महिलाको सरदर आयु 74 र पुरुषको 71 वर्ष छ। युनाइटेड नेसन पपुलेसन फन्ड UNFPA को प्रतिवेदनका अनुसार भारतको 1/4 जनसङ्ख्या 14 वर्ष मुनिका बालबालिकाहरू छन्। जनसङ्ख्याको 18% 10 देखि 19 वर्ष उमेर समूहका छन् र 26% जनसङ्ख्या 10 देखि 24 वर्ष उमेर समूहका छन्। जनसङ्ख्याको 68% 15 वर्षदेखि 64 वर्ष उमेर समूहका र 7% मानिस 65 वर्षभन्दा माथिका छन्। विभिन्न एजेन्सीहरूको तथ्याङ्कलाई उद्धृत गर्दै समाचार एजेन्सी PTI ले भारतको जनसङ्ख्या करिब 3 दशकसम्म बढ्ने अनुमान गरेको छ। त्यतिन्जेल भारतको जनसङ्ख्या आफ्नो चरम सीमा अर्थात् 165 करोडमा पुग्नेछ र त्यसपछि यो घट्न थाल्नेछ। भारतीय सञ्चार माध्यमले जनाएअनुसार बिहार र उत्तर प्रदेशमा सबैभन्दा धेरै युवा जनसङ्ख्या रहेको छ। विज्ञका अनुसार भारतलाई अहिले जनसाङ्ख्यिक लाभ भएको छ। उपभोक्ता सञ्चालित अर्थतन्त्रमा युवा जनसङ्ख्याको अधिकताले देशको विकासलाई अघि बढाउन मद्दत गर्नेछ भने देशको आर्थिक वृद्धिका लागि पनि ठूलो अवसर प्रदान गर्नेछ। देशलाई आन्तरिक खपतका निम्ति श्रमिक आपूर्तिमा समस्या नहुने हुनाले बाह्य समस्याबाट पनि भारतलाई जोगिन सहज हुनेछ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। काठमाडौँमा जारी ACC प्रिमियर कप क्रिकेट प्रतियोगिता अन्तर्गत मलेसियाले साउदी अरेबियालाई 8 विकेटले पराजित गरेको छ। जितका लागि पाएको 154 रनको लक्ष्य मलेसियाले 21.2 ओभरमा 2 विकेटको क्षतिमा पूरा गरेको हो, जसमा मोहम्मद अमिरले 56, वीरनदीप सिंहले 51 रनको योगदान गरे। साउदीका जैन उल अब्दिनले 2 विकेट लिए। त्यसअघि मुलपानी मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको साउदी 46.2 ओभरमा 153 रनमा अल आउट भएको थियो, जसमा हसिब गाफोरले 40, अब्दुल वाहिदले 36 रन बनाए। मलेसियाका खिजर हयातले 3 विकेट लिएका थिए। यसैगरी अर्को खेलमा बहराइनले सिङ्गापुरलाई 132 रनले पराजित गरेको छ। ब्याटिङ गरेको बहराइनले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 286 रन बनाएको थियो। जवाफमा सिङ्गापुरले 43.1 ओभरमा सबै विकेटको क्षतिमा 154 रन मात्रै बनाउन सक्यो। यता शहीद स्मारक डिभिजन लिग फुटबलमा 3 स्टार क्लबले 5औं जित निकालेको छ। एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा 3 स्टारले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। 3 स्टारको जितमा लाकेन लिम्बुले निर्णायक गोल गरेका थिए। खेलको 14औं मिनेटमा लाकेनले 3 स्टारको जितमा निर्णायक गोल गरेका हुन्। आदित्य साक्यको क्रसमा लाकेनको प्रहार हिमालयन शेर्पाका डिफेन्डर सञ्जित राईलाई डिफ्लेक्ट गर्दै गोल भएको थियो। 3 स्टारको यो 5औं जित हो। 3 स्टारले 10 खेलमा 18 अङ्क जोडेर दोस्रो स्थानमा उक्लिएको छ। हिमालयन 9 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आइतबार हुने उपनिर्वाचनको मौन अवधि आज राति 12 बजेबाट सुरु हुने। प्रचार प्रसार तथा निर्वाचन जन्य गतिविधि गर्न निषेध।
वैशाख 10 गतेको उपनिर्वाचनको आज अन्तिम चुनावी सभा। दलका शीर्ष नेताहरूको दिनभर दौडधुप, आफ्ना उम्मेद्वारलाई जिताउन आग्रह। कार्यपालिका बैठकमा अनुपस्थित वडा अध्यक्षसँग धरानका प्रमुख साम्पाङले मागे राजीनामा। हालसम्मको कार्यप्रगति विवरण पेश गर्न समेत निर्देशन। 10 करोडसम्मको वैदेशिक लगानीमा स्वचालित प्रणाली लागू गर्ने उद्योग विभागको तयारी। मुलुकमा लगानी वृद्धि हुने विश्वास। र एसिसी प्रिमियर कपमा मलेसियाको पहिलो जित। साउदी अरेबिया 8 विकेटले पराजित। बहराइनले सिङ्गापुरलाई 132 रनले हरायो। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।